बन्दुकको गोली र मेरो बोली बराबर चल्छ बराबर चल्छ। यी डायलगहरू निर्देशकहरूसँग कुरा गरेर आफैलाई हाल्नलाई एडभान्स डायलग दिन्छन्। के गरौँ कस्तो गरौँ जाउँ कता मु आमा आमा मामा आमा मामा तुमी भायक यो जिन्दगीमा हो के गरौँ। त्यो समय मैले श्रीकृष्णजीलाई केही बलिउड कलाकार नाना पाटेकर मोहन जोशी हाम्रो मुकेश तिवारीको केही डायलगहरू भनेपछि नि श्रीकृष्ण श्रेष्ठजी अति नै प्रभावित भए र उहाँले मलाई निमन्त्रण दिए कि आउने दिनमा हजुरले नेपाल काठमाडौँ आए मलाई सम्पर्क गरे। केही दिनपछि म फेरि नेपालमा गएँ, श्रीकृष्ण श्रेष्ठजीले सोल्टी होटलमा हाम्रो मिटिङ राखे, उहाँ धेरै श्रीकृष्णजीले मान सम्मानको साथमा स्वागत गरे। त्यसपछि हाम्रो मित्रता अझै नै मजबुत भयो। श्रीकृष्णजीलाई म धेरै मिस गर्छु, कहिले कहिले फेसबुक माध्यमबाट केही फोटोहरू फेरि फेरि क्लिक हुन्छन्, पोस्ट पुरानो पोस्ट गरेको ओपन हुन्छ, फेरि श्रीजीसँग बसेको उठेको हाँसेको खाएको पिएको सबै कुराहरू याद आयो भने मनमा खलबल हुन्छ। त्यसको पहिला मेरो जीवनमा मेरो आमाको रेल दुर्घटनामा मैले आमालाई पनि धेरै मिस्यु गरेँ, किनकि उहाँले मलाई सानो छन्थे एउटा ज्याकी श्रफको सुटिङको समयमा मलाई 2 घन्टा ज्याकी श्रफको चेहरा हेर्नको लागि फोटो खिच्नको लागि फेरि समय गयो, ज्याकी श्रफको हाम्रो भेट भएन। केही सालपछि ज्याकी श्रफलाई मैले मेरो आमा म सानो जन्ति तिमीलाई भेट्नको अवसरको कुरा बताए त ज्याकी दादाले बिडु भनेर एउटा जादुको झप्पी लिएर आमा गना एउटा श्रद्धाञ्जली ओम शान्ति भने। जीवनका घटनाहरू यस्तै हुन्छन्, आउँछन् जान्छन्, तर केही यादहरू सदा यो हृदयमा रहन्छ। मेरो जीवनको यो सङ्घर्ष यात्रापछि मेरो जीवनमा हाम्रो बाबा भन्ने आमा बुवाको रोल गरे, उहाँले मलाई धेरै सपोर्ट गरे, मेरो फिल्मी करियरमा मेरो मिसेसले पनि धेरै साथ दिए। मान्छे संसारसँग लडेर जित्न सक्छ तर घरभित्र हार्यो भने त्यो सबै जग्गामा हार्छ, तर मेरो घरभित्रको मान्छेहरूले मलाई सधैँ सपोर्ट गरे। अरू कलाकार बन्नका लागि तपाईँमा आफ्नो कलाकारीको ट्यालेन्ट चाहियो, तपाईँलाई कसैले रोक्न सक्दैन। नेपाल इन्डस्ट्री बलिउड इन्डस्ट्री यसमा पनि केही कुराहरू छन्, नेपाली केही कलाकारहरू बलिउडमा आएर आफ्नो भाग्य चम्काइसके अरू केही चम्काउँदैछन्। सजिलो हुन्छ सिर्फ तिम्रोमा ट्यालेन्ट हुनु जरुरी हुन्छ र हौसला अरू सहनशीलता यी भन्ने सबभन्दा शक्ति हुन्।